थोड़े फी कंपेरेटिवली चाहिए 2,000-4,000 को ठाव में 5,000-6,000-7,000 रखा खेरी अब तेला महंगो भनिएको छ। अहिले कोविड पछाडी झन् झन् काठमाडौँ उपत्यकामा 300 स्कुल जति बन्द हुँदैछ, यहाँलाई जानकारी होस्। र थोरै जान्दछु म त सिक्न खोजिरहेको छु भन्ने बच्चाले 4 फिटको स्विमिङ पुल स्विमिङ गर्छ, फुटसल जान्छु भन्ने बच्चा फुटसल जान्छ, म त बडी बनाउँछु भन्ने बच्चा जिम हलमा जान्छ, हाम्रो जिम्नाजिम पनि छ, अनि फुटबल खेल्छु भनेर फुटबल ग्राउन्ड छ, क्रिकेटको व्यवस्था गर्छु क्रिकेट छ, भविष्यमा म त यस्तो मान्छे बन्न चाहन्छु भनेर त्यस्तो लेभलको चाहिँ नि पाठ्यक्रम नपाएका कारणले मात्रै विदेश गइरहेका छैनन्। मलाई यो पढ्न रहर छ, यो यो पढ्न रहर छ, म यस्तो यस्तो मान्छे बन्न चाहन्छु, यी एक्स्ट्रा फेसिलिटी पनि लिन चाहन्छु। नमस्कार, केन्द्रबिन्दु शिक्षा संवादमा स्वागत छ, म भावना लम्साल। हामीले शिक्षा संवादमा प्रत्येक दिन शिक्षा क्षेत्रका विषयमा रहेर कुराकानी गर्दै आइरहेका छौँ। पछिल्लो समय शिक्षा कसरी चलिरहेको छ र अबका दिनमा शिक्षालाई चलायमान र परिष्कृत बनाएर अगाडि बढाउनका लागि के गर्नुपर्छ, यस्तै विषयमा हामीले प्रत्येक दिन फरक फरक व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ लिटिल एन्जल्स कलेजका प्रिन्सिपल कृष्ण दत्त अवस्थे, स्वागत छ यहाँलाई कार्यक्रममा। आराम हुनुहुन्छ? ठिक छ अहिलेसम्म। र तपाईँ लगायत तपाईँको सम्पूर्ण केन्द्रबिन्दु .com को यो टिमलाई मलाई मेरो विचारहरू राख्ने अनुमति र सहयोग मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। पछिल्लो समय विद्यालयहरू कसरी चलिरहेका छन्? अलिकति विद्यालयहरू कलेजहरू युनिभर्सिटीहरू एक प्रकारले एउटा सही ट्युनिङमा सही सिस्टममा चलिरहेको जस्तो मलाई चाहिँ भान भइरहेको छैन। यो अलिअलि देशको चाहिँ राजनीति केही देशमा चाहिँ नयाँ परिवर्तन र अनि अलिअलि शिक्षामा चाहिँ नि विद्यार्थी अभिभावकको खुसी यी सबै कुराहरू एकैचोटि हेर्दाखेरि कहीँ कतै केही नमिलिरहेको जस्तो र यसलाई चाहिँ नि साह्रै राम्रो तरिकाले अलिकति सिरियस भएर मिलाउनु पर्ने अवस्था देखेको छु मैले। अब यो शिक्षालाई व्यवहारिकतातर्फ चाहिँ कसरी अगाडि बढाउन सकिन्छ होला? अब व्यवहार र मान्छेको आवश्यकतालाई जोड्नका लागि शिक्षालाई सिपसँग र सिपलाई रोजगारीसँग, ज्ञान र सिपलाई रोजगारीसँग जोडेर मान्छेले आफ्नो भविष्यमा खुसी प्राप्त गर्नका लागि या सर्भाइभलका लागि या आनन्दमय जिन्दगीका लागि चाहिँ नि शिक्षालाई चाहिँ जोड्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसो सम्भव भयो भने मात्रै शिक्षालाई व्यवहारसँग र व्यवहारिक शिक्षा बनाउन सकिन्छ। यो पछिल्लो समय चाहे निजी विद्यालयको कुरा गरौँ या सामुदायिक विद्यालयको कुरा गरौँ, पछिल्लो समय शिक्षा त सिकाउनका लागि मात्रै सिकाइएको हो कि होइन, शिक्षासँग सिप त छैन नि त हाम्रो नेपालको परिवेशमा हेर्ने हो भने। अब पनि यो सरकारसँगै यो निजी विद्यालयहरूले पनि त केही शिक्षासँगै सिपको लागि पहल गर्न के गर्नुपर्छ होला? अब यो हजुरले एकदम ठिक कुरो भन्नुभयो। अहिले नेपालमा शिक्षा भनेको सर्टिफिकेट दिने कुरा मात्रै भइरहेको छ, साँचो अर्थमा भन्नुपर्छ यो भन्न मान्छेले कसैले पनि हिचकिचाहट गर्नु हुँदैन। र त्यो शिक्षा लिइसकेपछि आइदर त्यो 10 क्लास पास गरेको विद्यार्थी होस्, 12 क्लास पास गरोस्, 5 क्लास पास गरोस्, 5 क्लास पास गरोस्, सर्टिफिकेट सम्पत्तिका रूपमा राख्न चाहिँ मिलेको छ। त्यो सर्टिफिकेटलाई त्यो शिक्षालाई त्यो शिक्षा भनौँ सर्टिफिकेटलाई सिपसँग ज्ञानसँग जोडेर रोजगारीसँग जोडेर चाहिँ जीवन चाहिँ निर्वाहका लागि चाहिँ नि त्यो लेभलसम्म लिएर जान सकिरहेको छैन। त त्यसका लागि निजी विद्यालयले या सरकारी विद्यालयले आफैमा त्यो काम गर्न त्यति सम्भव देखिँदैन, किन त्यसका लागि सबभन्दा पहिले नेपालको सरकार र सरकारका अन्तर्गतका शैक्षिक एजेन्सीहरू, पाठ्यक्रम विकास केन्द्र, राष्ट्रिय परीक्षा बोर्ड, शिक्षा विभाग कसले के दायित्व निर्वाह गर्नुपर्ने आवश्यकता हो त्यो दायित्व निर्वाह गर्नुपर्छ। त्योभित्र चाहिँ करिकुलम भन्नुपर्छ, निर्वाहमुखी शिक्षा आवश्यकता अवस्थामा करिकुलम भन्नुपर्दछ र त्यसमा सरकारका पनि नियम कानुनहरूले बाधा पुर्याएको छ भने ती नियम कानुनहरू बन्नुपर्छ, त्यहाँ पनि ढिलाइ भयो जस्तो लाग्छ मलाई। सरकारले दिने शैक्षिक नियमहरू कानुनहरू अहिलेसम्म के छ विनियमहरू हरेक अवस्थाका हरेक लेभलका हरेक तहका तबकाका ती समयमा बन्नुपर्छ र ती उपयुक्त बन्नुपर्छ र त्यसकै आधारमा देशमा अबको 5 वर्षमा 10 वर्षमा 15 वर्षमा 20 वर्षमा कस्तो खालको चाहिँ नि मेन पावरको आवश्यकता छ, कस्तो खालको शैक्षिक जनशक्तिको आवश्यकता हुन्छ, त्यस्तो खालको शैक्षिक जनशक्ति उत्पादन गर्ने खालको करिकुलम डेभलप गर्नुपर्छ। र त्यो करिकुलम डेभलप गरेपछि त्यस पछाडि मात्रै त्यो निजी विद्यालय या सामुदायिक विद्यालयहरूलाई
एउटा चाहिँ नि सिस्टममा राखेर उनीहरूसँग चाहिँ स्ट्रिक्टली चाहिँ यसलाई इम्प्लिमेन्टेसनमा लिएर गएर र ती विद्यालयहरूलाई पनि एउटा तौर तरिकामा चाहिँ चलाउन सक्यो भने सरकारले अनि मात्रै देशमा चाहिँ नि निर्वाहमुखी शिक्षा हुनसक्छ र त्यो एक्लो प्राइभेट सेक्टरले या एक्लो निजी विद्यालयले अर्थात् तपाईँको चाहिँ नि शैक्षिक के अरे सामुदायिक विद्यालयले मात्रै गर्दाखेरि त्यो सम्भव देखिँदैन। अर्को एउटा यो निजी विद्यालयहरूलाई के पनि गुनासो आउने गरेको छ भने विदेश पठाउनका लागि चाहिँ निजी विद्यालयहरू नै अलिक धेरै अग्रसर भएको हो कि भन्ने एउटा गुनासो छ नि, के भन्नुहुन्छ यसमा? अब यो साह्रै रमाइलो कुरो भन्नुहुन्छ। मिडियाले पनि बेला बेलामा यसलाई उचालिरहन्छन्, अब बिग हाउसहरूले पनि कहिले काहीँ यसैलाई इस्यु बनाइरहेका हुन्छन् र हुँदाहुँदा चाहिँ नि केही अभिभावक सङ्घ संस्थाहरूले र केही केही सरकारका मान्छेहरूले पनि यसलाई बोलिदिइहाल्नुहुन्छ। तर मलाई चाहिँ एउटा अनौठो के लाग्छ भने नेपालमा निजी क्षेत्रमा पढेका विद्यार्थी मात्रै होइन सजी क्षेत्रमा पढेका विद्यार्थी सरकारका ठुल्ठुला तहका कर्मचारीहरू किन विदेश पलायन गरिरहेका छन्? निजी क्षेत्रले पढाएको विद्यार्थी मात्रै विदेश गइरहेको हो र हो त यहाँ के भइरहेको छ? सरकारले त्यो चाहिँ नि त्यो जिलेबीभित्र चाहिँ मह हाले जस्तै गरिकन सरकारले र विशेष गरी देशका ठुल्ठुला पार्टीहरूले देशको हरेक क्षेत्रमा राजनीति घुसाएको छ। शिक्षामा राजनीति घुसाएको छ, स्वास्थ्यमा राजनीति घुसाएको छ, यो मैले लाज नमानिकन भन्छु, हेर्नुहोस् म निर्धक्कका साथ भनिरहेको छु, र युनिभर्सिटीमा राजनीति घुसाएको छ, तपाईँको मन्त्रालयको नियुक्तिमा राजनीति घुसाएको छ, हुँदाहुँदा कानुन अदालतमा राजनीति घुसाएको छ, न्यायाधीशको चयनमा राजनीति घुसाएको छ, र युनिभर्सिटीका भिसीदेखि लिएर रजिस्ट्रारदेखि लिएर कुनै पनि निकायका चाहिँ व्यक्तिहरू चाहिँ छनौटमा पनि राजनीति घुसाएको छ। र ती राजनीति घुसाएका व्यक्तिहरूले त आफ्नो राजनीतिक पार्टीको स्वार्थका लागि नुन खाएको छ, नुनको सोझो गर्नु पर्यो, र गर्दाखेरि कुनै पनि क्षेत्रमा चाहिँ त्यो लेभलको नेपालमा अब पढेका विद्यार्थीलाई नेपालमै राख्ने खालको र त्यो नेपालमा एजुकेसन दिएका विद्यार्थीको आवश्यकता अनुसार भविष्यमा उनले गर्न सक्ने काम दिनका लागि, भविष्यमा रोजगारी दिनका लागि, र उनले नेपालमै बसेर त्यो शिक्षा लिएको शिक्षालाई नेपालमै लगाएर केही न केही गरी देखाउन सक्ने खालको इन्भाइरोमेन्ट सिर्जना गरिदिन्छ कसले? सरकारले कि निजी विद्यालय कि चाहिँ सामुदायिक विद्यालय, र सबैले हातेमालो गर्नुपर्ने हो मलाई त्यस्तो लाग्छ। त यसको चाहिँ इनिसिएटर, यसको जिम्मा लिने, यसको चाहिँ स्टार्ट गर्ने जिम्मा चाहिँ सरकारको हो, र त्यो काम नभएसम्म त्यो कसैलाई दोष लाएर सरकारले प्राइभेट सेक्टरलाई दोष लाउने, प्राइभेट सेक्टर सरकारको विरुद्धमा बोलिराख्ने यो कुनै आवश्यकताको विषय होइन। तर यहाँ सबभन्दा पहिले बेसिक कुरा चाहिँ त्यो बन्न सकेको छैन। अहिले अर्को कुरा गरौँ, जस्तै कलेजहरू जिरो लेभलबाट प्लस टूसम्म भनौँ, जुन नर्सरीदेखि प्लस टूसम्म सञ्चालन भइरहेका छन् प्राय मात्रामा कलेजहरू, तर यो केही कलेजहरू चाहिँ प्लस टूदेखि मात्रै सञ्चालनमा आइरहेका छन्। प्लस टूदेखि मात्रै सञ्चालनमा हुने कलेजहरू र यो जिरो लेभलदेखिको इस्टाब्लिस भएर प्लस टूसम्म पुगेका कलेजहरूमा चाहिँ कतिको फरक छ? शिक्षा क्षेत्र नै फरक हुन्छ भन्ने मान्छेको सोचाइ छ कि यसमा चाहिँ जिरो लेभलदेखि सुरुवात भएको अलि धेरै राम्रो मान्दो रहेछ मानिसहरूले र होइन, जुन प्लस टूदेखि मात्रै सुरुवात भएको यिनीहरू भर्खरै स्थापना भएको हो, भोलिको भविष्य के छ भन्नेतिर अभिभावकहरूको अलिकति ध्यान आकर्षण हुँदो रहेछ। यो चाहिँ किन यस्तो विभेद चाहिँ किन आउँछ होला? शिक्षा नै फरक हुने त पक्कै होइन, तर सोचाइमा चाहिँ किन एकरूपता नआएको हो कि? अब सर्वप्रथम त धारणाजीले के बुझ्नु पर्यो भने अहिले 2074-75 सालभन्दा पछाडि अब कुनै पनि विद्यालयले 11-12 मात्रै क्लास चलाउँछु भन्न पाउँदैन, किन यो सरकारले डिसिजन गरिसकेका छन् र त्यसले चलाइरहेको छ, त्यसले चाहिँ तलसम्म जानुपर्छ र त्यसले जिरोदेखि नै वानदेखि नै क्लास स्टार्ट गरेर 12 पुगाउनुपर्छ। यो सरकारको चाहिँ नीति नियम आइसकेका छ, निर्देशन आइसकेका छ, त्यो निर्देशन सबैले अक्षरशः पालना गर्नुपर्छ। दोस्रो कुरा, अब फरक के हुन्छ क्वालिटीमा यहाँले भन्नुभएको छ, त मलाई के लाग्छ भने धेरै फरक त हुँदैन। त्यहाँ थोरै म्यानेजरियल पाटोबाट अलिकति चाहिँ नि रिसोर्स कलेक्सनको बाटोबाट र तपाईँले भेराइटी अब माउन्टेसरीदेखि लिएर प्राइमेरीदेखि लिएर बेसिकदेखि लिएर तपाईँको चाहिँ हाई स्कुल 10 क्लाससम्म 12 क्लाससम्म चलाउँदाखेरि विभिन्न भेराइटीको चाहिँ नि फर्निचर्सहरू, विभिन्न भेराइटीको चाहिँ नि ह्युमन रिसोर्स टिचिङ स्टाफ्सहरू, विभिन्न चाहिँ नि भेराइटीका चाहिँ नि साधनहरू, ट्रान्सपोर्टेसनका साधनहरूदेखि लिएर सबै कुराहरूमा भेराइटी हुन्छ र त्यो चाहिँ म्यानेज गर्न अलिकति चुनौतीपूर्ण छ। र बेसिकल्ली एउटै ठाउँमा तपाईँको माउन्टेसरीबाट विद्यार्थी पढ्दै गएको छ भने त्यो विद्यार्थी कम्पेरिटिभली अरूको भन्दा कन्फिडेन्स लेभल हाई भएको हो कि भन्ने पनि देखिन सक्छ। तर एक ठाउँ 10 क्लाससम्म पढेर 2 क्लास मात्रै पढ्नको क्लास जाँदाखेरि त्यहाँ चाहिँ त्यसको इस्टाब्लिसमेन्टको हिसाबलेदेखि लिएर त्यहाँको चाहिँ त्यो एडजस्टमेन्टको हिसाबलेदेखि लिएर त्यहाँ धेरै स्ट्रङ कन्फिडेन्स लेभल सो गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ हुनसक्छ। तर त्यसले पनि आखिर बेसिक कुरा त सबैतिर पाइसकेको हुनाले एकाडेमिकल्ली ठुलो असर पर्ने, ठुलो अप्ठ्यारो पर्ने काम चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। चाहिँ पछिल्लो समय अलि शिक्षा अलिकति महँगो बन्दै गएको हो कि
बुझाइ महँगो भएको अब यसमा पनि दुईटा कुरा छ हजुरले एउटा कुरा के बुझ्नु पर्यो भने अब मिडियाले सरकारका मान्छेले सबैले नबुझाए हो कि मैले मात्र नबुझाए हो सरकारको बजेटको सबभन्दा ठुलो अंश एजुकेसनमा खर्च गरेको छ र एजुकेसनमा खर्च गरेको छ र त्यहाँ चाहिँ एजुकेसनमा खर्च गरे अनुसारको चाहिँ रिजल्ट चाहिँ विद्यार्थी दिन सकिरहनु भएको छैन स्कुलहरूले दिन सकिरहेको छैन र त्यहाँ पेरेन्ट्सहरू अभिभावकहरू खुसी भइरहेको छन् अहिले आएर फेरि पछिल्लो स्तरमा चाहिँ अलि अलि आएर अलिअलि अभिभावक पेरेन्ट्सहरू बच्चाहरू खुसी भइरहेको र अलिकति रिजल्टमा इम्प्रुभमेन्ट हुन्छ कि भन्ने अवस्था चाहिँ देखिरहेको छ र त्यसलाई चाहिँ कति खर्च भयो त्यसको हिसाब किताब सरकारले गर्दैन अब बोर्डिङ स्कुलहरूले स्पेसली यो प्राइभेट स्कुलहरूले र ती स्कुलहरूले पढाइ सँगसँगै उसको इसिए सिसिए यी सबै एक्स्ट्रा करिकुलर एक्टिभिटीहरू अतिरिक्त क्रियाकलापहरू पनि दिन्छौँ हामी बच्चालाई एउटा स्वच्छ इन्भाइरोमेन्टमा पढाउँछौँ हामी हाम्रो यस्तो इन्भाइरोमेन्ट बनाउँछौँ र उसले चाहिँ अरू पनि स्किलहरू केही डेभलप गर्नुपर्छ भने हामी त्यो पढाइ सँगसँगै त्यस्ता स्किल पनि दिन्छौँ भनेर सङ्घ संस्था खोलेका सङ्घ संस्थाहरूले र थोरै फी कम्पेरिटिभली चाहिँ नि 2,000-4,000 ठाउँमा 5,000-6,000-7,000 राख्दाखेरि अब त्यसलाई महँगो भनिएको छ तर रियल सेन्समा कुरा गर्नुहुन्छ भने ती संस्थाले दिएको सुविधा ती संस्थाले दिएका अतिरिक्त क्रियाकलापदेखि लिएर ती संस्थाले चाहिँ विद्यार्थीलाई पढ्नका लागि त्यो दिएको इन्भाइरोमेन्ट पढाइका सँगसँगै र थप कुराहरू जुन सुविधा दिएको छ त्यो सुविधाहरू हेर्दाखेरि चाहिँ त्यति महँगो शिक्षा नेपालमा अहिलेसम्म भइसक्यो जस्तो मलाई चाहिँ लाग्दैन हेर्नुहोस् जस्तै यो काठमाडौँ उपत्यकामा यति धेरै राम्रा भनिएका विद्यालयहरू छन् नि आफूमा राम्रा म चाहिँ टप विद्यालय हो भनेका विद्यालयहरू पनि धेरै छन् यत्रोतत्र मात्र मैले के छ विद्यालयहरू खुल्ने क्रम पनि बढिरहेको छ यो हुँदाखेरिमा चाहिँ अलिकति यो कलेज कलेज बिचकै होइन स्कुल स्कुल बिचकै कम्पिटिसन हुँदाखेरिमा चाहिँ अलिकति विकृति फैलिएको हो कि अब यसमा चाहिँ यसो अस्वस्थ प्रतिस्पर्धा कम्पेरिटिभली छ हजुरले भनेको कुरामा तर खोल्नेले पनि अहिले त खोल्न लगभग बन्द हुने अवस्था छ बरु हजुरले भनेको कुरा मिलेन किन अहिले यो कोभिड पछाडि झन् झन्नै काठमाडौँ उपत्यकामा 300 स्कुल जति बन्द हुँदैछ यहाँलाई यो जानकारी होस् र म चाहिँ नि हिसान ललितपुरको उपाध्यक्ष पनि हो र त्यस कारणले यो क्षेत्रमा हाम्रा मिटिङहरू छलफलहरू भइरहेका छन् र यी विद्यालयहरूलाई कसरी सर्भाइभ गर्ने मर्ज गर्ने कि यी विद्यालयहरूका फर्दर केही आइडियाहरू लाउने कि भन्ने सल्लाह भइरहेछन् हाम्रा बिचमा छलफल हुन्छन् र खुल्ने क्रमभन्दा बन्द हुने क्रम धेरै छन् र खोल्ने क्रममा चाहिँ अलि ठुलै लेभलमा लगानी गरेर राम्रै संस्था चलाउनका लागि राम्रै सुविधा दिनको लागि कसरी खोलिरहेको छ भने त्यसलाई हामीले अन्यथा मान्नु हुँदैन र किन प्यारेन्ट्सले अभिभावकले विद्यार्थीले म फरक एजुकेसन लिन चाहन्छु म फरक इन्भाइरोमेन्ट पढ्न चाहन्छु र म चाहिँ फरक तरिकाले चाहिँ नि सुविधा लिन चाहन्छु भने र त्यसको लागि म तयार छु भनेर कसैले भन्छ भने त्यही एजुकेसनको प्लस अरू पनि स्किलहरू डेभलप गर्छु भन्यो भने त्यस्तो संस्थाहरूलाई अन्यथा रूपमा लिनुहुन्छ मलाई लाग्दैन किन त्यसले बरु चाहिँ नि त्यो जुन पैसा विदेश जान खोजिरहेछ तपाईँ हामीले त्यो फरक क्वालिटी विद्यार्थीको आवश्यकता अनुसार अभिभावकको आवश्यकता अनुसार दिन सकेनौँ भने त्यो विद्यार्थी विदेश गइरहेको छ हामी अघि विदेशी नै कुरा गऱ्यौँ एउटा खालि पढेर चाहिँ नि फर्दर युनिभर्सिटी लेभलमा विद्यार्थीहरूले आफ्नो इच्छाअनुसारको कोर्स आफ्नो इच्छाअनुसारको चाहिँ नि करिकुलम र भविष्यमा म त यस्तो मान्छे बन्न चाहन्छु भनेर त्यस्तो लेभलको चाहिँ नि पाठ्यक्रम नपाएका कारणले मात्रै विदेश गइरहेका छैनन् मलाई यो पढ्न रहर छ यो पढ्न रहर छ म यस्तो यस्तो मान्छे बन्न चाहन्छु यी एक्स्ट्रा फेसिलिटी पनि लिन चाहन्छु र मलाई यो नेपालमा छैन भन्ने मान्छेहरू पनि विदेश गइरहेका छन् र जोसँग चाहिँ नि अफोर्ड गर्ने एबिलिटी छ ती मान्छेहरू गइरहेछन् भने अब त्यस्तै प्रकारले र सरकारले प्राइभेट सेक्टरले नेपालका युनिभर्सिटीहरूले मिलेर र प्राइभेट सेक्टरले इन्फ्रास्ट्रक्चर तयार पारिदिएर सरकारलाई सपोर्ट गरेर सरकारले नयाँ अहिलेको जेनेरेसनलाई आवश्यक पर्ने करिकुलम आवश्यक पर्ने पाठ्यक्रम प्लस आवश्यक पर्ने कोर्सहरू के कुन कुन सब्जेक्टमा कस्तो कस्तो पढाउन सकिन्छ नेपालमा भन्ने खालको त्यसको लागि पर्मिसन दिने पोलिसी तयार पारेर नियम कानुन बनाइदिएर र युनिभर्सिटीहरूले अहिलेका विद्यार्थीका इच्छा आवश्यकता अनुसार र देशको भविष्यमा चाहिने मेन पावर जनशक्तिको कस्तो खालको जनशक्ति चाहिन्छ भन्ने कुरा स्टडी गरेर नेपालमै सबै प्रकारका इच्छा आकाङ्क्षा पुरा गर्ने खालका करिकुलम युनिभर्सिटीले चाहिँ इम्प्लिमेन्ट गर्छौँ हामी भनेर कमिटमेन्ट गऱ्यो भने र गभर्मेन्टले त्यो पोलिसी बनाइदिएर त्यसलाई इम्प्लिमेन्ट गर्न चाहिँ पर्मिसन दियो भने र प्राइभेट सेक्टरले पनि त्यसै खालका इन्फ्रास्ट्रक्चर डेभलप गरिदिएर हामी पनि यो चाहिँ यसमा सहभागी हुन्छौँ हामी पनि चलाउँछौँ भनेर चलाउने अनुमति पायो भने नेपालको विद्यार्थी बाहिर जाँदैन र बाहिर जाने मात्रै होइन नेपालको विद्यार्थी बाहिर जाँदैन र अर्कोतिर नेपालको विद्यार्थीले नेपालमै बसेर अफोर्डेबल कस्टमा राम्रो आफूले चोइस गरेको एजुकेसन लिन सक्छ र देशको लागि एउटा असल चाहिने शैक्षिक जनशक्ति भएर भोलि देशमा सेवा गर्न सक्छ कोही शिक्षा
विषय पढेर आएका विद्यार्थी टिचरहरू हुन्छन् त्यो भित्र रहेका टिचरहरू कति मात्रामा र कोही अरू म्यानेजमेन्ट पढेकाले पनि त एउटा कुनै सामान्य विषय पढाइरहेको हुनसक्छ नि त दक्षता चाहिँ कतिको हुन्छ टिचरहरूमा अब यसमा हजुरले भने दुईवटा कुरा एउटा कुरा एकाडेमिकल्ली म टिचरै हुन्छु भनेर पढेको लाइसेन्स लिएको र बेटर टिचिङ लर्निङका लागि इफेक्टिभ टिचिङ लर्निङका लागि आवश्यक सबै खालको स्किल र नलेज र ट्रेनिङ लिएको मान्छेहरूले पढाएको कुरा कस्तो हुन्छ र त्यो ट्रेनिङ नलिसकेर र जनरली कुनै सब्जेक्टमा चाहिँ मास्टर्स गरेर कुनै सब्जेक्टमा चाहिँ डिग्री मात्रै गरेर आएर चाहिँ छानिएर टिचर भएको मान्छेले पढाएको के फरक हुन्छ भनेर सोध्नु खोज्नु भएको हो भने मैले के भन्छु भने अनुभवका आधारमा विज्ञताका आधारमा आफ्नो कन्टेन्टको नलेजका आधारमा डेलिभरी गरेको कुरा विद्यार्थीले कतिसम्म रिसिभ गर्छन् त्यसमा एउटा भर पर्छ र सकेसम्म त्यो राम्रै भइरहेको जस्तो लाग्छ मलाई. दोस्रो कुरा टेक्निकल कुराहरूमा चाहिँ कम्पेरिटिभली त्यो तालिमै लिएका मान्छेहरू अरूभन्दा फरक हुन्छन् जानेका हुन्छन् बुझेका हुन्छन् यो अभियसली यो कुरा पक्का हो. तर ती मान्छे पनि कति मोटिभेटेड भएर काम गर्छन् ती मान्छे पनि कति ह्याप्पी भएर काम गरिरहेका छन् ती मान्छेहरू पनि क्लासरुम छिर्नेदेखि लिएर क्लासरुम बाहिर निस्किने बेलासम्म कति अपडेट भएर हिँडेका छन् र त्यो पाँच सात वर्ष अगाडि दस वर्ष अगाडि पढेका टिचिङ लर्निङका चाहिँ पेडागोजीहरू र टिचिङ लर्निङका चाहिँ टेक्निक्सहरू त अहिले ती पनि फेल भएका छन् भने त्यो पढेको मान्छे ट्रेनिङ लिएको होस् कि ट्रेनिङ नलिएको मान्छे होस् हरेक मान्छेले अहिले चाहिँ आफूलाई अपडेट गर्नुपर्ने आवश्यक छ र हाम्रो विद्यालयमा हामीले हरेक टिचरलाई टाइम एन्ड अगेन अपडेट गर्छौँ. कन्टेन्टको ट्रेनिङ पनि दिन्छौँ टिचिङ लर्निङ पेडागोजीदेखि लिएर टिचिङ लर्निङ टेक्निक्सका पनि ट्रेनिङ दिन्छौँ र आफ्नो विषयमा चाहिँ नि यो जेनेरेसनलाई बेटर इफेक्टिभ तरिकाले कसरी भविष्यमा चाहिँ नि बच्चाले चाहिँ नि लर्न गर्ने गरिकन बच्चाले कन्सेप्ट क्लियर गर्ने गरिकन कसरी पढाउन सकिन्छ र त्यो बच्चाले भोलि संसारको जुनसुकै कुनामा गए पनि यो अवस्थाको चाहिँ नि सर्टिफिकेट लिइसकेपछि आफूलाई कसरी सर्भाइभ गर्न सक्छ कसरी कम्पिट गर्न सक्छ भन्ने कुरा हामीले सोचेर हामीले हाम्रो टिचरलाई चाहिँ नि हरेक समयमा अपडेट गर्ने गरेका छौँ र हाम्रा टिचरहरू चाहिँ अपडेट छन्. कतिपय निजी संस्थाहरू आफूलाई अब्बल भनिरहँदा पनि कतिपय ठाउँमा चाहिँ अलिकति खस्किँदो व्यवहार गरेको हो कि शिक्षाकै क्षेत्रमा अरू कुनै विषयमा भन्न खोजिनँ मैले अलिकति खस्किँदो व्यवहार गरेको हो कि निजी विद्यालयमा पढेका विद्यार्थीहरू पनि अरू निजी विद्यालय सरह नभएका हुन् कि त्यस्तो पनि देखिन्छ समाजमा हेर्ने हो भने ती विद्यालयहरूले चाहिँ आफूलाई अपडेट नराखेर हो कि या आफू गुणस्तरीय शिक्षा दिने भन्दा पनि गुणस्तरीय शिक्षकहरू नराखेर हो कि के कारणले गर्दाखेरि चाहिँ त्यो शिक्षाको परीक्षामा परीक्षा गरिन्छ तर रिजल्ट चाहिँ खस्किँदो देखिन्छ कि. यसमा हजुरले एउटा इन्ट्रेस्टिङ कुरा भन्नुभयो वास्तवमा एउटा राम्रो कुरा भन्नुभयो के भने यो विद्यार्थीले राम्रो ठाउँमा एजुकेसन लिएर पनि राम्रो खालको क्यारेक्टर देखाइरहेको छैन र पेरेन्ट्स पनि धेरै ह्याप्पी हुनुहुन्न र उसले रिजल्ट पनि मार्केटमा आफूलाई सर्भाइभ गर्न पनि सकिरहेको छैन. त्यसको दुई तिनवटा कुराहरू हुन्छन्. पहिलो कुरा त हेर्नु शिक्षालाई संस्कारसँग जोडेर लिएर आउनुपर्छ. त्यो संस्कार घरबाटै स्टार्ट हुन्छ र त्यसका पहिला गुरु बुवा आमा हुन् र हरेक बच्चालाई घरबाट पेरेन्ट्सिप कस्तो भयो बा आमाले के संस्कार दिनुभयो र त्यसपछि उसले भेटेका गुरुहरू कुन लेभलका गुरुहरू भेट्यो गुरुहरू पनि उत्साह गर्ने कम्फर्टेबल हाई गर्ने थोरै बच्चालाई चाहिँ इन्करेज गर्ने भेटेको बच्चाले सधैँ त्यस्तो भेटेको बच्चाले एक प्रकारको चाहिँ रिजल्ट देखाउँछ र घरमै पनि एउटा इन्भाइरोमेन्ट बच्चालाई डिस्करेज गर्ने सकेसम्म बच्चालाई शान्तिमा मिस्टेक हुँदा पनि शान्तिमा गल्ती गर्दाखेरि पनि गाली खानुपर्ने या कहिले काहीँ कुटे नै खाइहाल्नुपर्ने इन्भाइरोमेन्ट हुर्केको बच्चा छ भने र गुरु पनि ठ्याक्कै त्यस्तै खालको भेटियो भने त्यो बच्चाले दिने रिजल्ट चाहिँ फरक हुन्छ. हातमा सर्टिफिकेट त हुन्छ हजुरले भनेको तर त्यसलाई संस्कारसँग जोड्दाखेरि र त्यो संस्कारलाई लगेर भोलि चाहिँ नि मैले अघि भने त्यसलाई चाहिँ नलेज र सिपसँग जोडेर लगेर चाहिँ सर्भाइभलसँग जोड्दाखेरि त्यहाँ कहिलेकाहीँ म्याचिङ भएको देखिँदैन. त्यो एउटा मात्रै पाटो विद्यालयले मात्रै मिस्टेक गरेर विद्यालयका टिचर मात्रै कमजोर भएर या चाहिँ अभिभावक मात्रै कमजोर भएर होइन शिक्षा पोलिसी पनि कमजोर भएर होइन त्यो चाहिँ समग्रमा शिक्षा पोलिसीमा पनि संस्कारका कुरा आउनु पऱ्यो घरबाट बा आमाले पनि बच्चालाई त्यो खालको संस्कारको कुरा सिकाउनु पऱ्यो र कसरी यो बच्चालाई अगाडि बढाउने हो भन्ने कुरा बा आमाले पनि राम्रोसँग बुझ्या हुनु पऱ्यो र विद्यालयका शिक्षकहरूले पनि सबै शिक्षकले विद्यार्थीको साइकोलोजिकलदेखि लिएर एकाडेमिकदेखि लिएर उसको अरू एक्टिभिटीदेखि लिएर सबै कुरामा चाहिँ नि ब्यालेन्स गरेर सन्तुलित तरिकाले चाहिँ नि विद्यार्थीलाई अगाडि बढाउने प्रयास गर्नु पऱ्यो र उसको कन्फिडेन्स लेभल हाई गर्ने लाइनमा हिँड्नु पऱ्यो र कहिले पनि यो एजको बच्चालाई चाहिँ डिस्करेज गर्ने कमजोर बनाउने तरिकाले या उसलाई चाहिँ अलिकति फेयर बच्चा देखाउने तरिकाले काम गर्यो भने त्यो चाहिँ त्यो बच्चा जहिले पनि भविष्यमा रिजल्ट राम्रो दिन सक्छ. हामी कार्यक्रमको अन्तिममा छौँ. लिटिल एन्जल्स कलेज चाहिँ कस्तो कलेज हो यसमा चाहिँ कस्ता किसिमका विद्यार्थीहरू पढ्न आउँछन् विशेष गरेर तपाईँहरूको कलेजको विशेषता चाहिँ के हो.
अब हजुरले सोध्नुभयो लिपिराजेश कलेज 1981 इस्टाब्लिस भएको हो र यो कलेजको अहिले झन्डै 42 इयर्स टाइम हुन गइरहेको छ र यो विद्यालयले हामी त तपाईँलाई के भन्न ढुक्कसँग चाहिँ नि हिम्मत गर्छौँ भने धेरै एङ्गलबाट हामी नेपालको नम्बर वान कलेज हो भन्ने हिम्मत गर्छौँ. मान्छेले कसले कसरी एनालिसिस गर्नुहुन्छ, कसले कसरी त्यसलाई फिडब्याक गर्नु होला, भोलि आफ्नो ठाउँमा छ. इस एरियाको हिसाबले र स्ट्रक्चरको हिसाबले 350 रोपनीभन्दा बढी एरियामा फैलिएको छ र विद्यार्थीलाई चाहिने मोडर्न बिल्डिङ, मोडर्न क्लासरुम्स, मोडर्न ल्याब्स, मोडर्न लाइब्रेरिज, यी सबै कुराहरू विद्यार्थीले त्यहाँ पाउनुहुन्छ. पहिलो कुरा मैले भने, त्यस कारणले हामी अब्बल विद्यालय हो. दोस्रो कुरा, विद्यालयलाई पढाइ सँगसँगै उसलाई लाइफमा अरू के स्किल डेभलप गर्नुपर्छ र कसरी डेभलप गर्ने भन्ने कुरा हाम्रो विद्यालयभित्रै व्यवस्था छ. जस्तै तपाईँलाई मैले दुईवटा स्विमिङ पुल छ, अलिक धेरै जानेको बच्चाले 10 फिटको स्विमिङ पुलमा डाइभ गर्न सक्छ, सिक्छ र थोरै जान्दछु म त सिक्न खोजिरहेको छु भन्ने बच्चाले 4 फिटको स्विमिङ पुल स्विमिङ गर्छ. फुटसल जान्छु भन्ने बच्चा फुटसल जान्छ. म त बडी बनाउँछु भन्ने बच्चा जिम हलमा जान्छ, हाम्रो जिम्नाजिम पनि छ. अनि फुटबल खेल्छु भन्ने बेला फुटबल ग्राउन्ड छ. क्रिकेटको व्यवस्था गर्छु, क्रिकेट छ. र बास्केटबलको व्यवस्था गर्दा बच्चाहरूको लागि इन्ट्रेस्ट भएको बच्चाहरूलाई बास्केटबल 4-5 वटा चाहिँ बास्केटबलको कोर्टहरू छन्. यी सबै कुराहरू, लन टेनिस खेल्छु भन्ने बच्चा लन टेनिसको व्यवस्था छ, टेबल टेनिस, यी मैले यावत कुराहरू गरेँ, म्युजिकका कुराहरू. यो उमेरका बच्चालाई पढाइभन्दा बाहेक अरू कस्ता कस्ता कुरामा इन्ट्रेस्ट हुन्छ र उसले सँगसँगै त्यो पनि स्किल डेभलप गरेर हामी कहाँ पढेका विद्यार्थीहरू, हामी कहाँ खेलेका पनि विद्यार्थीहरू अहिले नेसनल लेभलमा होइन इन्टरनेसनल लेभलमा पनि फुटबलमा, तपाईँको बास्केटबलमा, स्विमिङमा, लगभग लगभग हरेक स्पोर्ट्सका चाहिँ विद्यालयमा पनि इन्टरनेसनलका चाहिँ फिगरहरू भएर खेलिरहेका छन्. तेस्रो कुरा मैले भने. चौथो कुरा के छ, हाम्रो विद्यालय दिने कुरा, पढाइलाई डिजिटलाइज गर्न खोजिरहेको छ. धेरै क्लासमा चाहिँ हामीले स्मार्ट बोर्ड राख्ने ट्राई गरिरहेका छौँ र धेरै क्लासमा हामीले अहिले प्रोजेक्ट मेथडबाट पनि बच्चालाई पढाइरहेका छौँ. बच्चालाई चाहिँ नि जहिले पनि त्यो घोकन्ती विद्याभन्दा अलिक पर गएर डिस्कसन क्लासहरू, ग्रुप डिस्कसनदेखि लिएर कहिलेकाहीँ चाहिँ नि बच्चाहरूलाई चाहिँ प्रोजेक्ट वर्कहरू, कहिलेकाहीँ चाहिँ फिल्ड भिजिट गराएर हाउ टु लर्न बाई एक्सपिरियन्स भन्ने यस्ता खालका क्रियाकलाप पनिहरू हामीले गराइरहेका हुनाले ती विद्यार्थी त्यसरी सिक्ने मौका पाएको हुनाले ती विद्यार्थीहरू इन्जोय गरिरहेका छन्. र त्यसै गरिकन रिजल्टको हिसाबले पनि कुरा गर्ने हो भने हामी झन्झन्नै म 20-21 वर्ष हुन लाग्यो, मैले लिटान्समा चाहिँ सुरु गरेको मैले र अहिलेसम्म 21 वर्षदेखि हामी नेपालका चाहिँ नि तपाईँको चाहिँ 42-43 चाहिँ +2 हामी टप 10 छौँ. रिजल्टको हिसाबमा पनि हामीले हाम्रो विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई राम्रो रिजल्ट दिएका छौँ. यो लास्ट इयर मात्रै, इमिडिएट लास्ट इयर मात्रै हाम्रो 34 स्टुडेन्टहरूले चाहिँ मेडिकलमा नाम निकालेको छ भने 46 स्टुडेन्टहरूले हाम्रो चाहिँ इन्जिनियरमा नाम निकालेको छ. र मेडिकल इन्जिनियरिङदेखि लिएर अब अरू पनि देशमा चाहिँ कुन कुन पदहरू छन्, पोजिसनहरू छन्, लदेखि लिएर अरू अरू फ्याकल्टीहरूमा पनि हाम्रा विद्यार्थीले नाम निकालिरहेका छन् र ती विद्यार्थीले स्मार्ट चाहिँ आफूलाई सो गरिरहेका छन् र हरेक क्षेत्रमा इस्टाब्लिस छन्. र यो सँगसँगै अब कमजोर विद्यार्थीका लागि पनि हामीले त्यो विद्यार्थीलाई कसरी चाहिँ नि गाइड गर्न सकिन्छ, एक्स्ट्रा क्लास कसरी दिन सकिन्छ, त्यसलाई मर्निङमा कसरी एक्स्ट्रा क्लास दिन सकिन्छ, डेमा कसरी एक्स्ट्रा क्लास दिन सकिन्छ, कुन विषयमा उसको के प्रब्लम छ, त्यसलाई टिचरहरूलाई बुझ्न पठाएर त्यो कुरामा ध्यान दिएका छौँ. र विद्यार्थी बिहान अटेन्डेन्सदेखि लिएर हामी फलोअप गर्छौँ र विद्यार्थीले गरेका असाइनमेन्टदेखि लिएर हामी फलोअप गर्छौँ. रुटिन बनाएर त्यो अटेन्डेन्स असाइनमेन्टका कुराहरू हामी टिचरसँग चाहिँ क्लास टिचरसँग, सब्जेक्ट टिचरसँग रिक्वेस्ट गर्छौँ. त्यो सबै कुराको रिपोर्ट राख्छौँ, रेकर्ड राख्छौँ र बच्चाहरूलाई हामीले 1-to-1 टच गरेर र पेरेन्ट्ससँग पनि हामीले रिक्वेस्ट गरेर बेला बेलामा पेरेन्ट्स मिटिङ राखेर पेरेन्ट्सलाई हामीले बोलाएर भिजिट गरेर र उहाँहरूलाई पनि बच्चाको बारेमा ब्रिफ गरिदिएर र उहाँहरूसँग लिने सपोर्ट पनि लिएर हामीले संस्था चलाउने प्रयास गरिरहेका छौँ. यति मात्रै होइन, यो संस्थालाई हाम्रा चाहिँ फाउन्डर्सहरूले, डाइरेक्टर्सहरूले इतिहास बनाउने संस्था बनाउनुपर्छ है. र यो संस्थालाई चाहिँ नि 2 वर्ष, 4 वर्ष, 50 वर्ष भनेर अहिले 100 वर्ष, 200 वर्ष चाहिँ बचाउनुपर्छ है, बाँच्ने संस्था बनाउनुपर्छ भनेर त्यो भिजन लिनुभएको छ, त्यो मिसन लिनुभएको छ. र उहाँहरूले नेपालको काठमाडौँ मात्रै खोल्नुपर्छ भन्नुभएको छ नि हजुर. उहाँले त के भन्नुभएको छ, हाम्रो फाउन्डर डाइरेक्टर उमेश श्रेष्ठ सरले भने यो लिटिल एन्जेल्सले नेपालका 7 वटै स्टेटमा, कुन स्टेटमा कस्तो खालको चाहिँ नि संस्था, कुन स्टेटमा के एजुकेसन आवश्यक हुन्छ त्यस्तो खालको कलेज खोल्नुपर्छ हामीले र हरेक स्टेटलाई चाहिँ हामीले एजुकेसनमा हामीले सिकेको सिप, हामीले जानेको म्यानेजरल स्किल दिनुपर्छ र नेपालभरि चाहिँ शिक्षाको जति छर्नुपर्छ भनेर भनिरहनु भएको छ. सँगसँगै सबभन्दा इम्पोर्टेन्ट कुरा, लिटिल एन्जेल्स संस्थालाई, लिटिल एन्जेल्स कलेजलाई नेपालको एउटा प्राइभेट युनिभर्सिटी बनाउनुपर्छ, एभरेस्ट युनिभर्सिटी बनाउनुपर्छ भनेर त्यसको बारेमा प्रपोजल तयार पारेर त्यो प्रपोजल पनि चाहिँ नि संविधान के अरे हाम्रो प्रतिनिधि सभा अहिलेको चाहिँ संसदसम्म पनि पुगाउन प्रयास गर्नुभएको छ योभन्दा विगतकोमा.
तर अब सरकारको नियम, सरकारको कानुन, यो देशको पोलिसी, शिक्षा पोलिसी के छ, ती कुराहरूले प्राइभेट सेक्टरमा शिक्षामा अगाडि बढ्न, लगानी गर्न, गर्छु भन्ने मान्छेलाई योगदान गर्न, सहयोग गर्ने खालको बनेको छ छैन सबैले छर्लङ्ग छ, जान्नुहुन्छ, बुझ्नुहुन्छ। र नेपालमा हो मेडिकल पढ्न नपाएर, इन्जिनियरिङ पढ्न नपाएर, अर्को विषय पढ्न नपाएर, यो सबै कुरा भएर पनि एकातिर पोलिटिक्स बढी घुसेर र अर्कोतिर आवश्यक इच्छाअनुसार सब्जेक्ट पढ्न नपाएर नेपाली युवाहरू विदेशी रहेको छ। र त्यहाँ चाहिँ सबै लेभलबाट, सरकारको लेभलबाट, मैले तपाईँलाई भने युनिभर्सिटी लेभलबाट र प्राइभेट सेक्टरबाट र अभिभावकज्यूहरूकोबाट एउटा चाहिँ नि वृहत रूपमा चाहिँ नि छलफल गरेर कस्तो शिक्षा आवश्यक हो त नेपालमा भनेर, र कुन कुन संस्थाले चाहिँ संस्था चलाउने र गभर्मेन्टको लेभलबाट के गर्ने, युनिभर्सिटीको लेभलबाट कसरी करिकुलम र पाठ्यक्रम डेभलप गर्ने, यी सबै कुरा चाहिँ नि एउटा सहमतिमा तयार पारेर चाहिँ नेपालमै ती सबै व्यवस्था गर्यो भने मलाई लाग्छ नेपालमा शिक्षाको स्तर पनि राम्रो हुन्छ, देशका लागि चाहिँ आवश्यक भविष्यको जनशक्ति पनि तयार हुन्छ र विदेशी जाने विद्यार्थी पनि रोकिन्छ। मैले यहाँलाई यति भन्न चाहन्छु। अन्तिममा चाहिँ शिक्षामा, चाहे त्यो सामुदायिक विद्यालयतिर होस् या निजी विद्यालयतिर होस्, शिक्षालाई विकास गर्नको लागि चाहिँ के गर्नुपर्छ होला? अब शिक्षाको विकास गर्न त मैले हजुरलाई पटक पटक भने त्यही कुरा हो। पहिलो कुरा त मैले पढेको कुरा मैले मेरो रोजीरोटीसँग, मेरो रोजगारीसँग जोड्नका लागि मलाई आवश्यक ज्ञान र सिप शिक्षामा हुनु पर्यो। मैले लिएको सर्टिफिकेट मैले लिएर जाँदाखेरि मसँग सँगसँगै स्किल पनि जानु पऱ्यो, मसँग सँगसँगै नलेज पनि जानु पऱ्यो, सिप पनि जानु पऱ्यो, ज्ञान पनि जानु पऱ्यो, र मैले एसएलसी पास गर्दाखेरि के गरी खाने हो, मैले त्योभन्दा माथि पढ्न सकिनँ या पढ्न छोडेँ मन लागेन भने पनि एसएलसी पास गर्दाखेरि मेरो हातमा भएको त्यो एसएलसी पासको सर्टिफिकेटले मैले के गरी खान सक्छु, त्यो खालको सिप र ज्ञान मलाई करिकुलमले दिनु पऱ्यो। र त्यसै गरी मैले 12 पास गरिसकेँ भने त्यो 12 पास गरेको विद्यार्थी नानीले भाइ बहिनीले 12 पास गर्न सक्ने विद्यार्थी त्योभन्दा माथि पढ्न सकेन या पढ्ने मन लागेन उसलाई, अब उसलाई पढ्न मन लागेन, गरिखाने मन लाग्यो भने उसले के गरी खान सक्छ, उसलाई त्यो खालको ज्ञान र सिप करिकुलमले दिनु पऱ्यो, सरकारले दिनु पऱ्यो। त्यसै गरी ब्याचलर्स गरेको मान्छेले, त्यसै गरी मास्टर्स गरेको मान्छेले सर्टिफिकेट राख्नका लागि सान देखाउनलाई म यति पढाएछु भन्नलाई होइन कि, त्यो सर्टिफिकेट सँगसँगै उसलाई चाहिँ व्यावहारिक शिक्षा, निर्वाहमुखी शिक्षा र उसले भोलि आफूलाई कसरी सर्भाइभ गर्ने भन्ने खालको सिप र ज्ञान दिएको हुनु पऱ्यो, ताकि उसले आफूलाई हरेक ठाउँमा फिट गर्न सकोस् र मिनिमम ऊ खुसी भएर आफूलाई सर्भाइभ गर्न सकोस्। त्यो खालको शिक्षा नीति बनायो भने, सबैले त्यो कुरामा ध्यान दिएर सोच्यो भने मलाई लाग्छ नेपालमा शिक्षामा विकास हुन्छ। हस्, केन्द्रबिन्दुलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँको सम्पूर्ण टेक्निकल टिम लगायत केन्द्रबिन्दु परिवारलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। आजलाई केन्द्रबिन्दु शिक्षा संवाद यति नै। आज हामीले लिटिल एन्जल्स कलेजका प्रिन्सिपल कृष्णदत्त अवस्थीसँग शिक्षा क्षेत्रका विभिन्न विषयमा रहेर कुराकानी गर्यौँ। भोलि फेरि फरक व्यक्तित्वसँग शिक्षा क्षेत्रको विषयमा कुराकानी गर्नेछौँ। तपाईँ भने केन्द्रबिन्दु टिभी हेर्दै गर्नुहोला। हौस् त, नमस्कार। सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।